तन हिन्दू राष्ट्र पुनर्स्थापना सहितको माग राखेर आन्दोलनमा रहेको राप्रपासँग सरकारले आज वार्ता गर्दै सरकार, गर सरकार कानून मन्त्री ढकाल र राप्रपा वरिष्ठ नेता बोहराको नेतृत्वमा वार्तामा सहभागी हुने थप जिल्लामा सरकारको तयारी चार हजार पाँच सय जनालाई रोजगारी दिने लक्ष्य रहेको मन्त्री अरियालको भनाई इरानबाट तेल खरिद गरिरहेका मुलुकहरूलाई दिँदै आएको छुट रोक्का गर्ने अमेरिकाको घोषणा र त्रिभुवान आर्मी क्लब गाठो राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष तथा महिला फुटबलको फुटबलको फाइनलमा प्रवेश एपिएफले क्रिकेटको फाइनलमा स्थान बनायो नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसङ्गबाट सनातन हिन्दू राष्ट्र स्थापना सहित बाइस बुधे माग अघि सार्दै आन्दोलनमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग सरकारले आज वार्ता गर्दैछ वार्ता सिंहदरबार स्थित कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा अपरान्न एक बजेपछि सुरु हुनेछ प्रधानमन्त्री केपी शर्मा ओलीलाई गत फागुन सात गते बाइस बुधे ध्यानाकर्षण पत्र बुझाए पनि सरकारले वास्ता नगरेको भन्दै रुष्ट राप्रपा वार्ता आह्वान सहितको सरकारी पत्रपछि केही आशावादी देखिएको छ सरकारका तर्फबाट कानून मन्त्री भानुभक्त ढका राप्रपासँग वार्ता गर्न लाग्नु भएको हो राप्रपाले वार्ताका लागि वरिष्ठ नेता दीपक बोहराको समय जगतमा महामन्त्री राजेन्द्र लिङदेन र नेता निरञ्जन थापा सदस्य रहेको टोली हिजो गठन गरेको थियो कानून मन्त्री ढकालले गत आइतबार राप्रपा अध्यक्ष कमल थापालाई वार्ता आह्वान सहितको पत्र पठाउनु भएको थियो पहिलो चरणमा जनसंघर्षका कार्यक्रम गरिसकेको राप्रपा दोस्रो चरणको आन्दोलनको अन्तिम तयारीमा रहेका समय सरकारले वार्ताका लागि बोलाएको हो हिन्दू राष्ट्र राजासहितको लोकतन्त्र स्थापनाका लागि सर्वपक्षीय गोलमेज सम्मेलन गरिनुपर्ने बारे जनमत संग्रह लगायतका माग राखेर राप्रपा गत फागुन सात गतेदेखि आन्दोलनमा सा। छ राष्ट्रिय जनता पार्टी राजपाको पदाधिकारी बैठकमा आज सह अध्यक्ष उपाध्यक्ष महासचिव उपमहासचिवले धारणा राख्ने कार्यसूची तय भएको छ हिजो अध्यक्ष मण्डलका छजना नेताले धारणा राखेकाले आज अन्य नेताले धारणा राख्ने महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो अस्ति पहिलो दिन शोक प्रस्ताव पारित गरेर स्थगित भएको बैठक हिजो अध्यक्ष मण्डलका नेताले धारणा राखेपछि सकिएको थियो महाधिवेशन लक्षित बैठकमा धारणा राख्ने अध्यक्ष मण्डलका नेताको फरक फरक अभिव्यक्ति आएको छ अध्यक्ष मण्डलको नेतृत्व गरिरहेका शरद सिंह भण्डारीले टा दल मिलेकाले पहिले एकता महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको थियो अध्यक्ष मण्डलका अर्का नेता महेन्द्र राय यादवले पहिले विधान र सदस्यताको विषय टुङ्ग्याउनुपर्ने बताउनुभयो महाधिवेशनको विषयमा अध्यक्ष मण्डलका नेताको फरक फरक धारणा आए पनि पदाधिकारी सबैको धारणा पछि निष्कर्षमा पुग्ने सुमनले बताउनु भयो पार्टी एकता भएको एक वर्षमा महाधिवेशन गर्ने भनिए पनि दुई वर्ष बितिसक्ता समय महाधिवेशन हुन सकेको छैन प्रतिनिधि सभाको अर्थ समिति आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्ने सुझाव सङ्कलनका लागि आज कर्णाली प्रदेश जाँदैछ पूर्व अर्थमन्त्री समेत रहेका नेकपाका नेता सुरेन्द्र पाण्डे समेत जगतको उपसमितिले हिजो धनगढ़ीबाट सुझाव संकलन गरेको हो हिजो धनगढ़ीमा सुझाव संकलन गरी बर्दिया आएको सो टोलीले आज बिहान बर्दियामा सुझाव संकलन गरेको संयोजक पाण्डेले जानकारी दिनुभयो सो टोलीले आज कर्णाली प्रदेशको सुर्खेतबाट सुझाव संकलन गर्दैछ अघिल्लो वर्ष स्थानीय तहको कार्यान्वयन गर्न सक्ने साना योजनामा केन्द्र र प्रदेश सरकारले बजेट विनियोजन गरेको एउटै आयोजना तीनवटै तहका सरकारको प्राथमिकतामा परेको स्रोत पहिचान हुन नसकेको कर्मचारी व्यवस्थापन नभएको कर बढी लगाएको जस्ता सुझाव आएको पाण्डेले बताउनुभयो यस्तै राष्ट्रिय गौरवका आयोजनालाई सुदूरपश्चिम प्रदेशमा पनि स्थापित गराउन सरकारको ध्यान आकर्षण गराउनु पर्ने सुझाव आएको उहाँको भनाइ छ हिजो सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुझाव सङ्कलन गरेको पाण्डे नेतृत्वको टोलीले गण्डकी प्रदेशको पोखराबाट अन्य अन्त्य गर्ने जनाएको छ अर्को पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की नेतृत्वको उपसमितिले प्रदेश एक दुई र तीनबाट सुझाव सङ्कलन गरिसकेको छ सबै प्रदेशबाट सुझाव सङ्कलन गरिसकेपछि केन्द्रमा पनि सरोकारवालासँग छलफल गरी तयार बनाएको प्रतिवेदन सरकारलाई बुझाउने समितिले जनाएको छ सरकारले थप बाह्र जिल्लामा गरिब परिचय पत्र वितरणको तयारी थालेको छ यसअघि छब्बीस जिल्लामा गरिब परिवार पहिचान गरिसकेको सरकारले यसपटक स्याङ्जाबाट परिचय पत्र वितरण गरिने जनाएको छ यो चरणमा स्याङ्जा ताप्लेजुङ धनकुटा महोत्तरी काभ्रे रसुवा लमजुङ बाँके दैलेख दार्चुला डडेलधुरा र म्याग्दी जिल्लाका गरिब पहिचान गरी अति मध्यम र सामान्य गरीब परिचय पत्र वितरण गरिने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा आर्यालले बताउनु भयो देशभर एकाउन्न जिल्लामा गरिब परिवार पहिचानको कार्यक्रम रहेकाले यस वर्ष थप बाह्र जिल्लामा गरी पहिचान गरी पैंतालिस सय जनालाई रोजगार दिइने लक्ष्य रहेको उहाँको भनाइ छ थप जिल्लाहरूमा गरिबी पहिचानको सर्वेक्षणमा स्थानीय तहलाई जिम्मा दिएको र बजेट फ्रिज नहुने गरी कार्य सञ्चालन खातामा पठाउन पहल शुरू भइसकेको मन्त्री अर्यालले बताउनुभयो गत वर्षको सर्वेक्षणमा तीन लाख एकानब्बे हजार आठ सय एकतिस व्यक्ति गरिबको सूचीमा परेका थिए यसमा एक लाख अठासी हजार दुई सय छब्बीस जना अति गरिबमा सूचीकृत भए पनि तीमध्ये बाह्र प्रतिशतले मात्रै गरिबी परिचय पत्र पाएका छन् यस्तो समस्या समाधान गर्न र सबैलाई समेट्न सरकारले एक घर एक सहकारी सदस्य कार्य परेको एयरको विमान हटाएपछि रामेछाप विमानस्थलमा आज बिहानदेखि अवतरण र उडान सुचारू भएको छ एयरको विमान रनवेमै दुर्घटना भएपछि दिनभरि उडान र अवतरण रोकिएको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल धामन लागि मर्मत का बन्द हुने भएपछि मन्थली विमानस्थल व्यस्त हुँदै आएको छ तारा समिट ता र सीतायरले लुक्लाका लागि रामेछापबाट सर्दर दैनिक 35 उडान गर्छन् विमानस्थलमा चारवटा जहाज पार्किङ गर्ने क्षमता भए पनि चारवटासम्म कोचाकोच कुछ गरी जहाज राखेर रा उडान गराइएकाले रामेछापमा दुर्घटनाको भय भने टरेको छैन काठमाडौँबाट लुक्ला जान थालेको सो सोइयरको नाइनएनकेके कलसाइनको डोर्नियर विमान मौसम प्रतिकूल भएपछि डाइभर्ट भएर रा। रामेछाप विमानस्थलमा अवतरण गर्न लाग्दा विमानस्थलभन्दा बाहिरै दोदेखि ठोक्किँदै धावन मार्गमा पसेको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग इरानबाट तेल खरिद गरिरहेका मुलुकहरूलाई अमेरिकाले दिँदै आएको छुट रोक्का हुने भएको छ तेल व्यापारबाट मुलुकको अर्थतन्त्र धानिरहेको इरानको तेल निर्यात शून्य गर्ने उद्देश्यले अमेरिकाले यस्तो निर्णय गरेको हो इरानबाट तेल खरिद गरिरहेका चीन भारत जापान दक्षिण कोरिया टर्कीमाथि अमेरिकाले दिँदै आएको छुटको समयसीमा आगामी मेमा सकिँदैछ त्यस लगत्तै यी सबै मुलुक आफैले अमेरिकी प्रतिबन्धको सामना गर्नुपर्ने विविषीले उल्लेख गरेको छ अमेरिकी प्रतिबन्ध क्रेताको मूल्य र विश्वसनीयतासँग जोडिएकाले यो गैर कानुनी भएको इरानको प्रतिक्रिया छ सन् दुई हजार पन्ध्रको आणविक सम्झौता इरानले उल्लङ्घन गरेको स्मरण गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो कदम चालेको बीबीसीले उल्लेख गरेको छ इरानले आफ्ना आणविक गतिविधिहरू सीमित गर्नुपर्ने र प्रतिबन्ध फुकुवाका लागि अन्तर्राष्ट्रिय निरीक्षकहरूलाई अनुगमनका लागि बाटो खुल्ला गर्नुपर्ने उल्लेख भए पनि त्यसो नगरेको अमेरिकाको आरोप छ इरानलाई नयाँ सम्झौताका लागि बाध्य पार्न समेत अमेरिकाले यस्तो कदम चालेको विश्लेषण गरिएको छ श्रीलंकामा गत आइतबार भएका श्रब्ध बम विस्फोट घटना अघि नै सरकारलाई धम्की आए पनि नेतृत्वले सुरक्षा सतर्कता अप्नाउन नसक्दा आलोचना भइरहेको छ नेसनल धोबी जमात एनटीजे नामक अतिवादी समूहले सुरक्षा निकायलाई आक्रमणको संकेतसहितको सूचना पठाएको खुलासा भएको हो सुरक्षा विभागले घटनामा इस्लामिक अतिवादी समूह एनटीजे संलग्न रहेको आशंका गरेको छ यद्यपि सरकारलाई धम्की दिएका बारे प्रधानमन्त्री र मन्त्री परिषदसम्म सूचना नपुगेको एक मन्त्रीले दावी गरेको बीबीसीले ोका चर्च र होटल लक्षित आक्रमणमा परि तिन सय दसजनाको मृत्यु भएको छ पाँच सय बढी घाइते भएका छन् आक्रमणको जिम्मा अहिलेसम्म कुनै संगठनले लिएको छैन यसैबीच श्रीलङ्कामा भएका श्रृंखलाबद्ध बम विस्फोटमा परि मृत्यु भएकाको सामूहिक अन्तिम संस्कार गरिएको छ सो घटनाको स्मरणमा तीन मिनट मौन धारण गरेको सरकारले संकटकालको घोषणा समेत गरेको छ विस्फोटमा संलग्न रहेको आशंकामा चालिस जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ फिलिपिन्सको लुचोन टापुलाई केन्द्रबिन्दु बनाएर गएको शक्तिशाली भूकम्पका कारण एघारजनाको मृत्यु सा भएको छ बिसजना घाइते भएका छन् स्थानीय समयअनुसार पाँच बजेर एघार मिनटमा गएको छ दशमलव एक म्याग्निच्युटको भूकम्पले क्लार्क अन्तर्राष्ट्रिय विमानस्थल र दुईवटा घरमा क्षति पुगेको छ यस्तै पामगाङ्गा प्रान्तमा समेत भूकम्पले दर्जनौ भौतिक संरचनामा क्षति पुगेको छ राजधानी मनिलाबाट उत्तर पश्चिममा पर्ने सो प्रान्तमा सबैभन्दा बढी क्षति पुगेको प्रान्तीय गभर्नरलाई उद्धत गर्दै बिबिसीले उल्लेख गरेको छ आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा आज सत्र खेलका विभिन्न स्पर्धामा प्रतिस्पर्धा सुरु भएको छ प्रतियोगितासहित दुई दिन मात्र बाँकी पर प्रतियोगिता सकिन दुई दिन मात्र बाँकी रहँदा आज थप बाह्र खेल सकिनेछन् प्रतियोगिताको अन्तिम दिन भोलि पाँच खेलका फाइनल स्पर्धा सम्पन्न हुनेछन् आज तेक्वान्डो कराते महिला पुरुष फुटबल तथा भलिबल क्रिकेट उसो महिला पुरुष ह्यान्डबल आइटिएफ तेक्वान्डो सफ्ट टेनिस महिला क्रिकेट तथा खोखोका महिला र पुरुषका स्पर्धा सम्पन्न हुनेछन् खजुरामा भलिबलका सेमी फाइनल र फाइनल चरणका खेल सुरु भएका छन् अन्तिम दिन भोलि महिला पुरुष फुटबलको फाइनल सुटिङ पुरुष क्रिकेटको फाइनल र पौडीका खेल हुनेछन् आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन उपराष्ट्रपति नन्दरबहादुर पुनले गर्ने कार्यक्रम तय भएको छ यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले समापन गर्ने भनिए पनि कार्य व्यस्तताका कारण उपराष्ट्रपति पुनले समापन गर्ने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ त्रिभुवन आर्मी क्लब आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको पुरुष महिला फुटबलको फाइनलमा प्रवेश गरेको छ नेपालगंजमा भएको पुरुष फुटबलमा प्रदेश पाँचलाई टाइप ब्रेकरमा पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो निर्धारित नब्बे मिनटको खेल दुई दुई गोलको बराबरीमा सकेपछि निर्णय ब्रेकरबाट लिएको हो ब्रेकरमा आर्मीले प्रदेश पाँचलाई तिन एकले पाहाड लगायो उपाधिका लागि आर्मीले अपरान्न हुने नेपाल पुलिस र एपिएफ बेसको विजेतासँग प्रतिस्पर्धा गर्नेछ पुलिस र एपिएफ अपरान्न चार बजे भिड्नेछन् यस्तै दाङको बेलझुङ्डीमा भएको पहिलो सेमी फाइनलमा प्रदेश तीनलाई छ शून्यले पराजित गर्दै आर्मी फाइनल पुगेको छ दोस्रो सेमी फाइनलमा अपरान्न चार बजे नेपाल पुलिस र एपिएफ भिड्नेछन् यस्तै सशस्त्र प्रहरीको एपिएफ क्लब क्रिकेटको फाइनलमा प्रवेश गरेको छ बिहान भएको खेलमा प्रदेश एकलाई आठ विकेटले पराजित गर्दै एपिएफ उपाधि नजिक पुगेको हो उपाधिका लागि एपिएफले अपरान् दुई बजे हुने त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ प्रदेश प्रतिस एकले दिएको पचास रनको सामान्य लक्ष्य एपिएफले दस ओभरमा दस ओभर पाँच बलमा दुई विकेट गुमाएर भेटायो उसको जितमा शङ्कर राणाले तेइस र रा प्रदीप ऐडीले सत्र रन बनाए यसअघि शरद वेसाकरले चार र वसन्त रेग्मीले तीन विकेट लिएपछि पहिले ब्याटिङ गरेको प्रदेश एक सोह्र ओभर तिन बलमा उनपचास रनमा अल आउट भएको थियो प्रदेश बाँचका विभिन्न जिल्लामा अहिले आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता भइरहेको छ प्रतियोगिताका प्रतियो अधिकांश खेलहरू सम्पन्न हुनै लागेका छन् तर प्रतियोगितामा सहभागी खेलाड़ी र पदाधिकारीहरू भने सन्तुष्ट छैनन् पितलो व्यवस्थापन र अपर्याप्त पूर्व तयारीका कारण शास्ति बेहोर्नु परेको पीड़ा उनीहरूको छातीमा सजिएको पदकभन्दा खाना र बस्न मात्र होइन कमजोर पूर्वाधारमा कौशल देखाउँदाको पीड़ाले उनीहरूलाई बढी गाँजेको छ एक रिपोर्ट प्रतिस्पर्धा गर्न राष्ट्रिय प्रतियोगिता नै कुर्नुपर्ने बाध्यतामा रहेको जिम्स्टिक खेलाडीहरूमा अन्य खेलहरूमा पदक जिते जस्तो खुसी कतै देखिएन प्रतियोगिता अघिको शून्य तयारी र लगानी बिनै कोर्टमा उत्रिएका उनीहरूमा खेलको विकास र विस्तारमा कतैबाट सहयोग पाउन नसकेको गुनासो रहेको छ वृहत राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आयोजित उन्नाइसौं जिम्न्यास्टिक प्रतियोगितामा पाँच स्वर्ण र एक रजत हात पारेका विभागीय एफएफका राजु राई खुसी मनाएर नसकिँदै पीडा यसरी पुग्छन् पालि चाहिँ अब अति नै कठिनै भइरहेको थियो है यो टर्नमा चाहिँ हामीले अब प्र्याक्टिस पनि राम्ररी गर्न पाएको थिएनौँ हामी मात्र होइन अब कसैले पनि राम्ररी प्र्याक्टिस गर्नु पाएको थिएन त्यही पनि अब गेमको लागि भनेर अलिअलि प्रिपेयर गरेर मात्र आएको थियौँ हामी त्यही पनि जस सबै राम्रो भइरहेको छ पहिलाको भन्दा चाहिँ धेरै नै गाह्रो भएको अन्य घरेलु प्रतियोगिता शून्य रहेको जिम्नास्टिक खेलकुद तयारीका साथै आयोजना गर्ने समयमा पनि राष्ट्रिय खेलकुद परिषद राखेपले ध्यान नदिएको राईको आरोप छ हाम्रो जिम्नास्टिक भनेको गर्मी मौसममा गऱ्यो कि अब लाइक धेरै एक्सिडेन्ट हुने इन्जरी हुने चान्सेस बढी हुन्छ होइन

सबै प्रतिफल खेलाडीकै मेहनत र लगनशीलताका कारण हात परेको साधन तथा राजनैतिक चपेटामा परेको संघको उपल्लो निकायको गैर जिम्मेवारीको असर खेल मैदानमा देखिनु स्वाभाविक पनि हो तर वृहत राष्ट्रिय खेलकुदको हिस्साको रूपमा रहेको खेललाई वर्षभरि निष्क्रिय राखेर एकपटक मात्र गर्ने प्रतिस्पर्धाले खेलाडीको भविष्य र मनोबलमा कस्तो अर्थ राख्छ त्यो भने विषय बनेको छ रेडियो कान्तिपुरका लागि प्रकाश पाठक नेपालगञ्ज कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा विदा हुन्छौ नमस्कार